गरम गरम पहिले हामीले रिली रेसमा है चितवनको साइता नेपाल देशमा छे हेर्दाखेरि गलैँचा हो रिली रेसमा धेरै हुन्छ फाइदा नेपाल देशमा ए पहाडा के मैनाको हात रिली रेसमा क्या नसमाउँदा छौ नेपाल देशमा भन भन बाछ तमे रिली रेसमा कति कमाउँदा छौ नेपाल देशमा आज रात काटेर रिली रेसमा ए भोलि बिहान हिँड्छु नेपाल देशमा जुत्ता लुकाउने सालीहरूलाई रिली रेसमा 500 दिन्छु नेपाल देशमा पहिला तराई घुमेर रिली रेसमा पछि जाउला जुम्ला नेपाल देशमा हे मेरा टाला टुलेका छन् रिली रेसमा गरिदिए है कुम्ला नेपाल देशमा पछि भेट भो फेरि रिली रेसमा भुइँमै खुट्टा छैन नेपाल देशमा भुइँमै खुट्टा छैन नेपाल देशमा भुइँमै खुट्टा छैन नेपाल देशमा के छ त नि हाल खबर रिली रेसमा कालीकोटे मैना नेपाल देशमा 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 आज भोलि आउन लाग्यो रिली रेसमा राति राति सैना नेपाल देशमा राति राति सैना नेपाल देशमा राति राति सैना नेपाल देशमा हे खुडी छोडी उड्न लागे रिली रेसमा कालीकोटकी मैना नेपाल देशमा कालीकोटकी मैना नेपाल देशमा कालीकोटकी मैना नेपाल देशमा कालीकोटकी मैना नेपाल देशमा हिमालमा डाँफे चरी रिली रेसमा तराईमा बटाई नेपाल देशमा तराईमा बटाई नेपाल देशमा तराईमा बटाई नेपाल देशमा उड्न लाको मैना चरी रिली रेसमा लान्छु सुर्खेत कटाई नेपाल देशमा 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 हे दुईटैलाई पढ्छ नि आसार रिली रेसमा पछि मन फेरे नेपाल देशमा पछि मन फेरे नेपाल देशमा
फेरे नेपाल देशमा हे तराई क्यारे घुमाउला तारेले रेशमा गलाई जा बेच्नेले नेपाल देशमा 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 गरम गरम पहिले हामीले रिली रेशमा है चितौनको साइता नेपाल देशमा चितौनको साइता नेपाल देशमा चितौनको साइता नेपाल देशमा हेर्दाखेरि गलैँचा हो रिली रेशमा धेरै हुन्छ फाइदा नेपाल देशमा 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 हे पहाडा के मैनाको हात रेली रेशमा क्या नसमाउँदा छौ नेपाल देशमा क्या नसमाउँदा छौ नेपाल देशमा क्या नसमाउँदा छौ नेपाल देशमा हे भना भना बाजा तमे रेली रेशमा कति कमाउँदा छौ नेपाल देशमा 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 भोलि बिहानै जानुपर्छ रिली रेशमा कुखुराको डाका नेपाल देशमा कुखुराको डाका नेपाल देशमा कुखुराको डाका नेपाल देशमा तीन चार महिना घुम्दा फेरि रिली रेशमा आउँछ 3-4 लाख नेपाल देशमा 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 हे कमाउन त कमाउने हो रेली रेशमा खाना त खाना हौ नेपाल देशमा खाना त खाना हौ नेपाल देशमा खाना त खाना हौ नेपाल देशमा हे मकन घुमाउन लागि रेली रेशमा भन कहाँ जाने हौ नेपाल देशमा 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 उतैतिर गइकन रिली रेशमा एक गर्ने हामीले सुर नेपाल देशमा गर्ने हामीले सुर नेपाल देशमा हेर्ने हामीले सुर नेपाल देशमा दिनैभरि व्यापार गर्ने रिली रेशमा डेरा भरतपुर नेपाल देशमा डेरा भरतपुर नेपाल देशमा डेरा भरतपुर नेपाल देशमा डेरा भरतपुर नेपाल देशमा हे जुम्लाका जुम्ल्यालासित रिली रेशमा जाने भने आउ त नेपाल देशमा जाने भने आउ त नेपाल देशमा जाने भने आउ त नेपाल देशमा हे गलैँचामा
क्या बेचा छौ त नेपाल देशमा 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 तराईमा गए बढ्छ रेली रेसमा हाम्रो माया प्रीत रेसममा हाम्रो माया प्रीत नेपाल देशैमा हाम्रो माया प्रीत नेपाल देशैमा गलै चाले के धान्दो रेली रेसमा बेच्छु शिलाजी त नेपाल देशमा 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 हे जान मन लाग्या छ मुखी रेली रेसमा तम्रा जुम्ला सिजा नेपाल देशमा तम्रा जुम्ला सिजा नेपाल देशमा तम्रा जुम्ला सिजा नेपाल देशमा हे सौराडी मेटुला तेरो रेली रेसमा केही त चिनु दिजा नेपाल देशमा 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 मेरो माया तमले लिनु रेली रेसमा तम्रो माया दिनु नेपाल देशमा तम्रो माया दिनु नेपाल देशमा तम्रो माया दिनु नेपाल देशमा 2-3 महिना घुम्न जाउँला रेली रेसमा उही मिल्छ नि चिनु नेपाल देशमा मिलिहाल्छ चिनु नेपाल देशमा मिलिहाल्छ चिनु नेपाल देशमा मिलिहाल्छ चिनु नेपाल देशमा हे कालीकोट पचाल झरना जुम्ला चन्दन नाथ नेपाल देशमा जुम्ला चन्दन नाथ नेपाल देशमा जुम्ला चन्दन नाथ नेपाल देशमा हे सिन्दुर हाली लिने होइ कि रेली रेसमा बाजा तेरा साथ नेपाल देशमा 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 खस भाषाको उद्गम स्थल रेली रेसमा मेरो घर सिजा नेपाल देशमा मेरो घर सिजा नेपाल देशमा मेरो घर सिजा नेपाल देशमा घर काले भन्न लाग्या रेली रेसमा सिन्दुर हालिली जा नेपाल देशमा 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 हे अर्का साल जुवार नजाउला रेली रेसमा पुग माइका गाथा नेपाल देशमा पुग माइका गाथा नेपाल देशमा पुग माइका गाथा नेपाल देशमा हे भुल्छ कालै जाउला बाजा रेली रेसमा अहिले पढिरात नेपाल देशमा अहिले पढिरात नेपाल देशमा अहिले पढिरात नेपाल देशमा अहिले पढिरात
बिहानै जानु पर्छ रेली रेसमा हे छिटी गुन्टा कसो नेपाल देशमा छिटी झाम्रो कसो नेपाल देशमा छिटी झाम्रो कसो नेपाल देशमा आए घर जाम्ता जुम्ला टाढा रेली रेसमा तेरै घर बसो नेपाल देशमा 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 हे बल्ल आज भेटाइछौ रेली रेसमा यो फुलको माली नेपाल देशमा यो फुलको माली नेपाल देशमा यो फुलको माली नेपाल देशमा हे आऊ बाजा पसी जाऊ भित्र रेली रेसमा तम्रा ससुराली नेपाल देशमा तम्रा ससुराली नेपाल देशमा तम्रा ससुराली नेपाल देशमा तम्रा ससुराली नेपाल देशमा हाय के हुन्छ थाहा छैन रेली रेसमा ए तिम्रै पर्छु भरमा नेपाल देशमा तम्रै पर्छु भरमा नेपाल देशमा तम्रै पर्छु भरमा ए कस्तो खाले सपना देख्छु रेली रेसमा ए ससुराली घरमा नेपाल देशमा ससुराली घरमा नेपाल देशमा ससुराली घरमा नेपाल देशमा ससुराली घरमा नेपाल देशमा हे मेरी आमा शिरा झुकाओली नेपाल देशमा शिरा झुकाओली नेपाल देशमा शिरा झुकाओली नेपाल देशमा हे सपना देख्ने कुरा त त्यस्तै हो अर्को बहिनी पनि छ भन्नु हे दुबै साली मिलिकन रेली रेसमा ख्याल गर्नु है जुत्ता लुकाओली नेपाल देशमा जुत्ता लुकाओली नेपाल देशमा जुत्ता लुकाओली नेपाल देशमा जुत्ता लुकाओली नेपाल देशमा है आज राति रात काटेर रेली रेसमा ए भोलि बिहान हिँड्छु नेपाल देशमा भोलि बिहान हिँड्छु नेपाल देशमा भोलि बिहान हिँड्छु नेपाल देशमा है जुत्ता लुकाउने सालीहरूलाई रेली रेसमा 500 दिन्छु नेपाल देशमा 500 दिन्छु नेपाल देशमा 500 दिन्छु नेपाल देशमा 500 दिन्छु नेपाल देशमा जुत्ता त लुगाइहाल्छन् होइन हे तम्रा नजिक आउने होइन रेली रेसमा बाबाका भएले नेपाल देशमा बाबाका भएले नेपाल देशमा बाबाका भएले नेपाल देशमा हे केही पनि आउँदैन अचेल रेली रेसमा त्यही 500ले नेपाल देशमा त्यही 500ले नेपाल देशमा त्यही 500ले नेपाल देशमा त्यही 500ले नेपाल देशमा 500 त के आउँदैन नि आचेल अनि यत्रो दिदी 500 मा दिन्छन् कस्तो
यही चालले हो भने त रिली रेसमा ए मन लाग्यो भाग्ने नेपाल देशमा मन लाग्यो भाग्ने नेपाल देशमा मन लाग्यो भाग्ने नेपाल देशमा कस्ता छौ त तम्रा खलक रिली रेसमा ए पैसा धेरै माग्ने नेपाल देशमा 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 हे नपै कुरा भनेपछि रेसमा मान्य रहेछौ हार नेपाल देशमा मान्य रहेछौ हार नेपाल देशमा मान्य रहेछौ हार नेपाल देशमा हे जुत्ता लुकाइ दिदिन रेसमा हो हाम्रो संस्कार नेपाल देशमा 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 संस्कार हो क्या बोला बोला हाँसी हाँसी रिली रेसमा किन डर मान्छ नेपाल देशमा किन डर मान्छ नेपाल देशमा किन डर मान्छ नेपाल देशमा ए संस्कार मात्रै धानलाई त रेली रेसमा 500ले नि धान छ नेपाल देशमा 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 हे राम्री छोटी देख्यापछि रेसमा बानी रहेछ तार्ने नेपाल देशमा बानी रहेछ तार्ने नेपाल देशमा बानी रहेछ तार्ने नेपाल देशमा हे अलि कुरा गर बाजार रेसमा आफ्नो इज्जत ठाक्ने नेपाल देशमा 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 ल महिनाको 3-4 लाख रुपैयाँ कमाउने मान्छेले 500 रुपैयाँ दिँदा लाज भएन अनि है भोलि बिहान सबेर नै रिली रेसमा ए पर्छ हामीलाई उठ्न नेपाल देशमा पर्छ हामीलाई उठ्न नेपाल देशमा पर्छ हामीलाई उठ्न नेपाल देशमा है घडीमा नि 12 बज्यो रिली रेसमा जाउन अब सुत्न नेपाल देशमा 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 हे जेलिँदै गयो रेसमा पिरतीको जालो नेपाल देशमा पिरतीको जालो नेपाल देशमा पिरतीको जालो नेपाल देशमा बिनाजु भन है तिमीहरूले बिनाजु है हे जुम्लीसितै जाने भया रेसमा गरिटीको टालो नेपाल देशमा गरिटीको टालो नेपाल देशमा गरिटीको टालो नेपाल देशमा गरिटीको टालो नेपाल देशमा है
पर ए रमाइना रेली रेसमा यही जुम्लीको घर नेपाल देशमा यही जुम्लीको घर नेपाल देशमा यही जुम्लीको घर नेपाल देशमा साँच्चै तमी साली भए रिली रेसमा नमस्कार गर नेपाल देशमा नमस्कार गर नेपाल देशमा नमस्कार गर नेपाल देशमा नमस्कार गर नेपाल देशमा ए पहिला तराई घुमेर रेली रेसमा पछि जाउला जुम्ला नेपाल देशमा पछि जाउला जुम्ला नेपाल देशमा पछि जाउला जुम्ला नेपाल देशमा हे मेरा टाला टुलेका छन् रेली रेसमा गरिदिए है कुम्ला नेपाल देशमा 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 है दुईजना सालीमा चिनाएर हुन्छ त सबै चिन्नु पर्यो नि हैन ए ससुराली खलघरु रेली रेसमा गरौन चिनजाना नेपाल देशमा गरौन चिनजाना नेपाल देशमा गरौन चिनजाना नेपाल देशमा ए मेरी सुवा ए मेरो बाजा ए मेरो छोराटी ए तराई जाँदा हामी दुईजना रेली रेसमा फर्किँदा तीनजना नेपाल देशमा फर्किँदा तीनजना नेपाल देशमा फर्किँदा तीनजना नेपाल देशमा फर्किँदा तीनजना नेपाल देशमा